नमस्कार, स्वागत छ यहाँहरुलाई द नेपाली किचनमा। आज मैले यहाँहरुसँग चिकन करीको रेसिपी शेयर गर्न गइरहेको छु। आउनु सुरु गरौ। यहाँ मैले एउटा कन्तिमा तेललाई राखे, मैले चाहिँ तोरी तेल राखे। हजुरहरुलाई जुन मन पर्छ त्यही राख्नु होला। तेल तातिसकेको छ। मैले यहाँ तेजपत्ता, ल्वाङ, सुकमेल, दालचिनी, मरिच र सुकेको खोर्सानीलाई फुराए। अब यो मसलाहरूलाई एकैछिन फुराउनु पर्छ। मैले यहाँ मेथी दानालाई पनि फुराएँ। अब एकछिन रोस्ट गर्नु पर्छ हामीले मसलाहरूलाई। अब मसला रोस्ट भइसकेको छ। यसमा मैले काटेर राखेको प्याजलाई पनि राखेँ। मैले चाहिँ यहाँ तिनवटा प्याजलाई, मिडियम साइजको तिनवटा प्याजलाई काटेर राखेको छु। अब हामीले प्याजलाई यसरी चलाउँदै एकछिन फ्राई गर्ने। यसमा मैले अब अदुवा लसुनलाई पनि एड गरेँ। अब हामीले अदुवा लसुन र प्याजलाई हल्का ब्राउन कलरको हुन्जेलसम्म फ्राई गर्नुपर्छ। यसरी चलाउँदै फ्राई गर्ने। अब यसमा म बेसार राख्दैछु र थोरै रातो धुलो खोर्सानीलाई पनि राखेँ मैले। अब बेसार र खोर्सानीलाई एकैछिन चलाउने र अब म यसमा चिकनलाई एड गर्दैछु। अब चिकनलाई मजाले चलाउनु पर्छ। यसरी मजाले चिकनलाई चलाउने र म यो चिकनलाई चाहिँ 5 मिनटसम्म नछोपिकन यत्तिकै फ्राई गर्छु। यसमा नुन पनि नराखिकन, पहिले यसलाई 5 मिनटसम्म चाहिँ नछोपी नुन नराखिकन फ्राई गर्ने। हजुरहरूले बिचबिचमा चाहिँ चलाउँदै गर्नुहोला, नत्र टाँसिन सक्छ। यसरी चलाउँदै फ्राई गर्नुपर्छ। हजुरहरूलाई मेरो रेसिपीहरू कस्तो लाग्छ, लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला प्लिज। लगभग मैले अब यो चिकनलाई फ्राई गरेको 5 मिनट पनि भयो। अब म यसमा नुन राख्दैछु। अब नुन राखेर मजाले चलाउने, नुनलाई सबैतिर लाग्ने गरी चलाउनु पर्छ। अब म 7-8 मिनटको लागि छोपेर पकाउँछु। लगभग 8 मिनटपछि मैले खोलेँ। अब यसलाई एकचोटि मजाले चलाएर यसमा म सुक्खा मसलाहरू राख्दैछु। मैले यहाँ जिरा धनियाँ पाउडर राखेँ, चिकन करी पाउडर राखेँ र थोरै गरम मसलालाई पनि राखेँ। अब यो मसलाहरूलाई हामीले एकचोटि मजाले चलाएर मासुमा मिक्स गर्नुपर्छ। अब यसमा म काटेर राखेको टमाटरलाई पनि राख्दैछु। यसरी राखेर टमाटरलाई म सबै मासुहरूले छोपेर पकाउँछु। यसरी छोप्दाखेरि चाहिँ टमाटरको पानीले मासु पनि पाक्छ, अरू एक्स्ट्रा पानी राख्नु पर्दैन। मैले 5 मिनटसम्म छोपेर पकाएँ। अब खोलेर चलाउँदैछु। यसरी मजाले चलाउने, यसरी चलाइसकेपछि अब यसमा चाहिँ म अब चाहिँ 1 कप जति पानी राखेर फेरि छोपेर पकाउनुपर्छ। मैले अहिले 1/2 कप मात्रै राखेँ। अब 1/2 कप फेरि राखेर यसलाई एकचोटि चलाउने अनि लगभग 3-4 मिनटको लागि छोपेर पकाउने। 4 मिनटपछि खोलेर म चलाउँदैछु। यसरी चलाउँदैछु। अब हजुरहरूलाई कति आवश्यक छ त्यही आवश्यकता अनुसार हजुरहरूले पानी राख्न सक्नुहुन्छ। कतिको ग्रेभी मनपर्छ हजुरहरूलाई त्यही अनुसारले पानी राख्नु होला। मैले चाहिँ यहाँ 1/2 कप पानी राखेँ र अब यसमा माथिबाट काटेको हरियो धनियाँलाई छर्किने। हजुरहरूले यो चिकन करी चाहिँ चिउरा, भुजा, खाना, रोटी जेसँग पनि
खान सक्नुहुन्छ हजुरले एकचोटि ट्राई गर्नु होला हस् त हजुर नमस्कार